कर्णलाल र खड्गबहादुरको खेतमा लगभग 200 मानिसहरू जम्मा भएका छन्। कोही जोत्दै छन्, कोही बाउसे गर्दै छन्, कोही रोप्दै छन्, कोही बिउ काट्दै छन् र कसैको काम चाहिँ रमिता हेर्नु मात्र हो। कर्णलाल यी सबै मानिसको कामको समन्वय गर्न व्यस्त छन्। कतै बिउ पुगेन कि, कतै जोताइ राम्रो भएन कि, बाउसेले ठिकसँग राँटो मिलाएनन् कि, अथवा रोपाहारले पो कतै गल्ती गरे कि, उनलाई चिन्ता पनि छ, हर्ष पनि छ। बेठी यस रोपाईँको प्रमुख आकर्षण हो। बाजा बजाएर असारमा रोपाईँ गर्ने कामलाई बेठी लगाउने भनिन्छ। बेठीमा दमाहा र झ्याम्टाको तालमा रोपाईँ हुने गर्छ। सनाई र कर्णालको धुनमा मनोरञ्जन गर्दै काम गरिन्छ। हातमा धानको बिउ लिएर नाच्नु, हिलो छ्यापाछ्याप गर्नु त खुसी प्रकट गर्नु हो। यो बेठी कुरा कस्तो हुन्छ भने, यो पुरानो एउटा सांस्कृतिक कार्यक्रम हो। यसमा चाहिँ नि बुढापाकाको धेरै नै यसमा रुचि हुन्छ। अब अहिले जमानामा अब आजभन्दा उता त केही भन्न सकिँदैन। यो जस्तो यो आजको यो चाहिँ बेठी छ, यो चाहिँ खड्गबहादुर तर यो एउटा कर्णलाल दनुवारको पर्छ र कर्णलाल दनुवारले आजभन्दा अघि पनि उहाँले लाउनै आउनुभएको थियो। यो लाउन एउटा रमाइलो हुन्छ। कर्णले एउटा बेठी लायो, यसले राम्रो रोपाइँ गर्यो, जस्तो कि त आज भन रोप यो के अरे यो काम गर्ने भन्दा पनि रोप्ने भन्दा पनि हेर्ने मान्छे दर्शकहरू धेरै छन् होइन। यो एउटा रमाइको कारणले भयो होला। तर यो काम सबैका लागि सुखद भने छैन। यसरी दौडाउनु परेपछि सुखद होस् पनि कसरी? यस गोरुलाई त सहि नसक्नु भएछ। बिचरा यहाँबाट भाग्न खुब कोसिस गर्दैछ। बेठी रहरले मात्र लगाइने कुरा होइन, यो नेपालको प्राचीन परम्परा नै हो। भूमि पूजा नेपाली किसानहरूको प्रमुख संस्कृति हो। भूमि पूजा चलाउन नै यसरी बेठी लगाइएको हो। यो बेठी नै भूमि पूजाको आजको स्वरूप हो। पहिले पहिले राजा महाराजाहरूले राजकीय सम्मानका साथ भूमि पूजाको आयोजना गर्दथे र त्यसमा आफै सम्मिलित हुन्थे। उनीहरूले कृषिमा निर्भर अर्थतन्त्र कसरी चलाउनु पर्छ भन्ने कुरा राम्रोसँग बुझेका थिए। पछि राजाका प्रतिनिधि क्षेत्रपति र अझ पछि ठुला किसानहरूले आआफ्ना खेतमा बेठी लगाएर यस परम्परालाई धान्न थाले। चार मुरी धानको बिउ लाग्ने यस खेतमा बेठी लगाएर सिन्धुपाल्चोकको फटकशिला र काभ्रेको ढाँड खोलाका यी दुई किसानले भूमि पूजाको यही परम्पराको निर्वाह गरेका हुन्। हाम्रो परम्परादेखि हाम्रो बाबुबाजेदेखि नै हामी यो चलन गरेर आएका थियौँ क्या है। अनि हाम्रो बेठी भन्ने यही हो। यसको महत्त्व हजुरको
एउटा मनोरञ्जन पनि हो, एउटा हाम्रो परम्परालाई पनि यसलाई चाहिँ हामी मानेर आएको हुनाले हामी यसलाई यो लगाउने चलन छ। यसले गर्दाखेरि हाम्रो यसो अलि बाली कमाई पनि अलि राम्रै हुन्छ अरे क्या। भूमि पूजा जमिनको सुरक्षा गर्न, उब्जनी बढाउन र सहकाल बोलाउनका लागि गरिन्छ। अहिले बेटीका परम्परागत धेरै कुरा छुटिसकेका छन्। पहिले राज्यको खेतमा उत्सवका साथ खेती गर्न मानिसहरूले निशुल्क श्रमदान गर्थे। उत्पादन भएको अन्न धर्म भकारीमा राखेर अनिकाल परेका बेला आफैले नै उपभोग गर्थे। तर यति बेला किसानहरूले निशुल्क श्रम गरिरहे पनि उत्पादनमाथि उनीहरूको हक भने लाग्न छोड्यो। बेटीसँग अन्न उत्पादन सम्बन्धी नीति निर्माणका तहदेखि लिएर किसानसम्मको सम्बन्ध छ। आजभोलि अरूले यस सम्बन्धलाई तोडे पनि किसानहरूले भने कायमै राखेका छन्। उनीहरू आआफ्नै खेतमा बढीभन्दा बढी अन्न उब्जाउन बेठी लगाउँछन्। सह आओस् भनेर यसरी खेतको सबैभन्दा ठुलो गरामा भकारी बाँध्ने गर्छन्। बेठीको परम्पराले किसानहरूको खेती गर्ने उत्साहलाई बढाएको छ। आज यस रोपाइमा देखे जस्तो जाँगर नेपाल र नेपालीका लागि वास्तवमै आवश्यक छ।